नमस्कार, ग्लुक समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म अब्रम तयारी। ग्लुक समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। कोरोना खोपलाई बौद्धिक सम्पत्ति अधिकार मुक्त बनाउने प्रस्तावमा अमेरिकाको समर्थन, विश्व स्वास्थ्य संगठनद्वारा स्वागत। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा 8 दिनदेखि सरकार विरुद्ध प्रदर्शन जारी, हालसम्म 30 भन्दा बढीको मृत्यु। अमेरिकी भिसा नवीकरणमा मे 17 देखि फिङ्गरप्रिन्ट नचाहिने। बालबालिकाको लागि संसारको पहिलो कोरोना भ्याक्सिनले पायो क्यानाडामा मन्जुरी। भारतमा कोरोनाको तेस्रो लहरको डर, स्थानीय भेरिएन्टका कारण अवस्था भयावह। चीनको भ्याक्सिन लगाएर गल्ती गरेको फिलिपिन्सका राष्ट्रपतिको भनाई। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लुक समाचार विस्तारमा। विश्वभर कोरोना संक्रमण भइरहेको बेला अमेरिकी राष्ट्रपति जो बाइडेनले महत्त्वपूर्ण निर्णय गरेका छन्। राष्ट्रपति बाइडेनले बुधबार कोरोना भाइरस विरुद्धको खोपको आविष्कारलाई बौद्धिक सम्पत्ति अधिकारबाट मुक्त राख्ने कुरामा समर्थन जनाएका हुन्। कोरोना खोपलाई पेटेन्ट मुक्त बनाउने गरी विश्व व्यापार संगठन WTOमा अघि बढाइएको अभियानलाई बाइडेनले समर्थन जनाएका हुन्। भारत, दक्षिण अफ्रिका र ब्राजिल लगायतका देशले कोरोना खोपलाई पेटेन्ट मुक्त बनाउनु पर्ने भन्दै पहिलेदेखि नै माग गर्दै आएका थिए। अमेरिकाले भारत र दक्षिण अफ्रिकाले विश्वव्यापी रूपमै कोरोना खोपको उत्पादन वृद्धिमा काम गर्न सक्ने भन्दै उक्त प्रस्तावमा समर्थन जनाएको हो। WTOमा अमेरिकी वाणिज्य दूत क्याथरिन ताई भन्छिन्, यो निकै असाधारण समय हो र हामीले असाधारण फैसला लिएका छौँ। अमेरिकाले कोभिड-19 खोपलाई बौद्धिक अधिकारबाट बाहिर राख्ने कुरामा समर्थन गरेको छ, जसले महामारी नियन्त्रणमा महत्त्वपूर्ण सघाउ पुग्नेछ। उनले आफूहरू बौद्धिक सर्वाधिकार प्रति पूर्ण रूपमा प्रतिबद्ध भए पनि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना संक्रमणको अन्त्यका लागि कोभिड-19 खोपलाई यसबाट बाहिर राख्न चाहेको बताइन्। त्यस्तै उनले खोपका लागि चाहिने कच्चा पदार्थको उत्पादन पनि बढाउने बताएकी छिन्। बाइडेन प्रशासनलाई अभियन्ताहरूले महामारी कालमा कोरोना खोपलाई पेटेन्ट मुक्त बनाउन दबाब दिएका थिए, तर केहीले भने केवल पेटेन्टमा छुट दिएर कोरोना खोपको आपूर्ति नबढ्ने बताएका छन्। यसका लागि प्रविधि हस्तान्तरणका साथै अन्य मुलुकलाई खोप निर्माणको प्रविधि पनि सिकाउनु पर्ने उनीहरूको भनाइ छ। यल विश्वविद्यालयका संक्रामक रोग विशेषज्ञ ग्रगे गेन्जासेलले पेटेन्ट मुक्त बनाउने कुरा सुरुवात मात्रै भएको र यसमा थप प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। उनले प्रविधि हस्तान्तरण बिना खोपको उत्पादन वृद्धि नहुने पनि बताए। WTOमा भारत र दक्षिण अफ्रिकाले कोरोना खोपलाई पेटेन्ट मुक्त बनाउन प्रस्ताव गरेका थिए। यसबारेमा सहमतिमा पुग्न भने समय लाग्ने बताइएको छ। WTOका 164 सदस्य राष्ट्रहरूले यसबारेमा निर्णय गर्न केही समय लाग्ने विज्ञहरूको भनाइ छ। अहिलेसम्म WTOका करिब 60 मुलुकले यस विषयमा समर्थन जनाइसकेका छन्। यसअघि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प बेलायत र युरोपेली युनियनले कोरोना खोपलाई सर्वाधिकार मुक्त बनाउन नहुनेमा अडन राख्दै आएका थिए। कोरोना खोप पेटेन्ट मुक्त भएमा भारतमा यसको उत्पादन बढ्ने बताइएको छ। पछिल्लो समय कोरोना संक्रमणको दोस्रो लहरले छटपटिएको भारतलाई यसले ठूलो राहत मिल्ने पनि बताइएको छ। अमेरिकी उपराष्ट्रपति कमला हेरिसको पहिलो विदेश भ्रमण मेक्सिको र ग्वाटेमाला हुने भएको छ। आगामी जुन 7 र 8 मा कमला हेरिसले यी दुई देशहरूको भ्रमण गर्ने जनाइएको छ। यो उनको उपराष्ट्रपतिको हैसियतमा पहिलो विदेश भ्रमण हुनेछ। हेरिस र मेक्सिकोका राष्ट्रपति आन्द्रेस म्यानुएल लोपेज बीच यसै साता
कुराकानी हुने जनाइएको छ। उनीहरूबीच अमेरिका लक्षित आप्रवासनको सन्दर्भमा कुराकानी हुने उपराष्ट्रपति कमला ह्यारिसले जानकारी दिएकी छिन्। गत मार्चमा राष्ट्रपति जो बाइडेनले दक्षिण सिमानामा आप्रवासन सन्दर्भमा अमेरिकी प्रयासको नेतृत्वका लागि ह्यारिसलाई जिम्मा दिएका थिए। मेक्सिको र उत्तरी त्रिभुज देशहरूसँगको आप्रवासन सम्बन्धमा अमेरिकी प्रयासलाई नेतृत्वका लागि ह्यारिस सबैभन्दा योग्य व्यक्ति भएको बाइडेनले बताएका थिए। राष्ट्रपति जो बाइडेनले भने राष्ट्रपतिका रूपमा पहिलो विश्व भ्रमण बेलायत र बेल्जियम गर्ने भएका छन्। आगामी जुनमा बाइडेनले बेलायतमा हुने G7 सम्मेलन र ब्रसेल्समा हुने नेटो बैठकमा भाग लिनेछन्। बाइडेनले 100 दिनको अवधिमा 9वटा राज्यको भ्रमण गरेका छन्, जबकि ट्रम्पले यो अवधिमा 10वटा राज्यको भ्रमण गरेका थिए भने ओबामाले 11वटा राज्यको भ्रमण गरेका थिए। 100 दिनको अवधिमा बाइडेनले कुनै पनि विदेशको भ्रमण गरेका छैनन्। ट्रम्पले पनि 100 दिनमा कुनै पनि देशको भ्रमण गरेका थिएनन्। ओबामाले भने 9वटा देशको भ्रमण गरेका थिए। अमेरिकामा वैधानिक रूपमा काम गरिरहेका आप्रवासीहरूका केही दम्पतिहरूका लागि उनीहरूका भिसा नवीकरणका लागि फिङ्गरप्रिन्ट नचाहिने भएको छ। अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले उनीहरूका लागि फिङ्गरप्रिन्ट अनिवार्यताको नियम खारेज गरेको हो। H1B र L1 भिसा वाहकका दम्पतिहरूलाई प्रतिनिधित्व गर्ने वकिलहरूले भिसा नवीकरणका लागि फिङ्गरप्रिन्ट अनिवार्य रहेको नियम विरुद्ध वकालत गरेका थिए। USCISले आगामी दिनहरूमा यसबारे थप सूचना सार्वजनिक गर्ने स्पष्ट पारेको छ। कोरोनाको महामारीका कारण अमेरिकी नागरिकता आवेदन, ग्रीन कार्ड नवीकरण लगायत कैयन आवेदनमा USCISले अधिकांशका सन्दर्भमा पुरानै फिङ्गरप्रिन्ट प्रयोग गर्दै आएको छ, तर केहीलाई नयाँ फिङ्गरप्रिन्टको लागि समेत सूचना पठाएको छ। त्यस्तै अमेरिकाबाट भिजिटर लगायतका भिसा नवीकरणमा पनि दूतावास र कन्सुलेटले नयाँ फिङ्गरप्रिन्ट नलिई पुरानैलाई काम चलाउँदै आएका छन्। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 46,603 जना सङ्क्रमित भएका छन्। त्यसै गरी एकै दिनमा 701 जनाको मृत्यु भएको छ। गत बुधबार मे 5 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। कोरोनाबाट सङ्क्रमण हुनेको सङ्ख्यामा विगत 2 हप्तामा 26% कमी आएको छ। अमेरिकामा अहिलेसम्म कम्तीमा 24,95,66,820 जनाले प्रथम खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले दिएको छ। अमेरिकामा हालसम्म कुल 5,78,804 जनाको निधन भएको छ भने गत 2 हप्तामा 3%ले मृत्युको सङ्ख्या घटेको छ। हाल अमेरिकामा 40,287 जना अस्पतालमा कोरोना सङ्क्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको सङ्ख्यामा 12%ले घटेको छ। अमेरिकामा 32%ले पूर्ण तथा 45%ले कम्तीमा 1 खुरा खोप लगाएको अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले जनाएको छ। गत मे 5 का दिन अमेरिकामा 8,12,971 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 3,25,84,456 रहेको छ। फाइजरको भ्याक्सिन बालबालिकाको लागि स्वीकृति पाउने संसारको पहिलो कोरोना भ्याक्सिन बनेको छ। क्यानाडाको ड्रग रेगुलेटर हेल्थ क्यानाडाले 12 देखि 15 वर्षका बालबालिकाको लागि यो भ्याक्सिन लगाउने अनुमति दिएको छ। यसअघि यो भ्याक्सिन 16 वर्ष माथिका उमेर समूहलाई लगाइएको थियो। अमेरिकामा पनि फाइजर बायोएनटेकको कोरोना भ्याक्सिन 12 देखि 15 वर्षका बालबालिकालाई लगाउनको लागि अनुमति मिल्ने आशा गरिएको छ। फाइजरको भ्याक्सिनको बालबालिकामाथि ट्रायल जनवरीदेखि मार्चबीच भएको थियो। त्यति बेला भ्याक्सिन निर्माताले उसको भ्याक्सिन बालबालिकामाथि पनि पूर्ण सुरक्षित रहेको बताएको थियो। यसको प्रभावकारिता 100% प्रमाणित भएको छ। क्यानाडामा हेल्थ रेगुलेटरले स्पष्ट पारेका छन् कि अब यो भ्याक्सिन 12 देखि 15 वर्षका बालबालिकामा लगाइनेछ। यसअघि कम्पनीले 13 अप्रिलमा अमेरिकी ड्रग रेगुलेटर US FDA सँग 12 देखि 15 वर्षका बालबालिकाका लागि भ्याक्सिनको प्रयोगको अनुमति
मागेको थियो। अमेरिकाले पनि फाइजरको भ्याक्सिन 12 देखि 15 वर्ष उमेर समूह बालबालिकामाथि प्रयोग गर्ने अनुमति दिइनेछ। दक्षिण अमेरिकी मुलुकको कोलम्बिया सरकार विरुद्ध प्रदर्शन उग्र बन्दै गएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। 8 दिनदेखि भइरहेको प्रदर्शनमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको बताइएको छ। बोगोटाको मुख्य स्क्वायरमा हजारौंको संख्यामा भेला भएका प्रदर्शनकारीलाई हटाउन प्रहरीले अश्रु ग्यास समेत प्रहार गर्नुका साथै लट्ठीचार्ज समेत प्रयोग गरेको छ। कतिपय स्थानमा गोली समेत चलेको छ। प्रदर्शनकारीहरूले भने प्रहरी दमनबीच आन्दोलन जारी रहने घोषणा गरेका छन्। राष्ट्रपति इवान डुकेले ट्याक्स रिफर्म कानुन ल्याएपछि गत हप्तादेखि प्रदर्शन सुरु भएको थियो। सरकारले प्रदर्शनपछि ट्याक्स रिफर्म कानुन फिर्ता लिए पनि प्रदर्शन रोकिएको छैन। प्रदर्शनकारीहरूले कानुन फिर्ता लिएपछि सरकारले त्यसलाई परिवर्तन भने नगरेको भन्दै सडक सङ्घर्ष जारी रहने बताएका छन्। उनीहरूले राष्ट्रपति इवानको सरकार रहेसम्म गरिब जनतामाथि दमन हुने भन्दै सरकार विरुद्ध उभिने बताएका छन्। प्रदर्शनमा युवाहरूले धेरै सहभागिता रहेको छ। सरकारले कोरोना भाइरसको महामारीका कारण अर्थतन्त्रमा परेको प्रभावलाई कम गर्न भन्दै कानुन प्रस्ताव गरिएको बताए पनि कानुन धनी व्यक्तिहरूको पक्षमा रहेको र गरिबहरूलाई थप दबाव पर्ने भन्दै युवाहरू प्रदर्शनमा उत्रेका हुन्। सरकार विरुद्ध प्रदर्शनमा हालसम्म 30 भन्दा बढी नागरिकको मृत्यु भइसकेको र सयौं घाइते भएका अधिकारवादी संस्थाहरूले उल्लेख गरेका छन्। 500 भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। राष्ट्रपति इवानले भने शान्ति व्यवस्था कायम गर्न आग्रह गरेका छन्। भारत सरकारका शीर्ष वैज्ञानिकले कोरोना भाइरसको स्थानीय भेरिएन्टका कारण तीव्र गतिमा संक्रमण फैलिएको बताएका छन्। भारतको नेशनल सेन्टर फर डिजिज कन्ट्रोलका प्रमुख सुजित कुमारले भारतमा सुरुको केही समय युके भेरिएन्ट देखिएको तर अहिले राज्यमा कोरोनाको स्थानीय भेरिएन्टको संक्रमण देखिएको बताएका हुन्। उनले कोरोना भाइरस संक्रमणको तेस्रो लहर पनि आउन सक्ने बताएका छन्। त्यसैगरी भारत सरकारका सल्लाहकार वैज्ञानिक के विजय राघवनले तेस्रो लहरको कोरोनासँग लड्न भारत तयारी अवस्थामा रहनुपर्ने बताएका छन्। भारतमा अहिले युके, ब्राजिल, दक्षिण अफ्रिका भेरिएन्टको संक्रमण पनि तीव्र गतिमा फैलिरहेको छ। भारतमा अहिलेसम्म 2,10,77,000 भन्दा बढीमा कोरोना संक्रमण भइसकेको छ। कोरोनाबाट भारतमा 2,30,000 भन्दा बढीले ज्यान गुमाएका छन्। पछिल्ला केही दिन यता भारतमा दैनिक कोरोनाका 4 लाख भन्दा बढी संक्रमित थपिन थालेका छन्। भारतीय अस्पतालहरूमा कोरोनाका बिरामीका लागि बेड र अक्सिजनको चरम अभाव भएको छ। प्रमाणित नभएको भ्याक्सिन लगाएका कारण आलोचना खेपिरहेका फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुतर्तेले सहयोग स्वरूप दिएको 1000 सिनोफार्म भ्याक्सिनलाई फिर्ता लैजान चीनलाई भनेका छन्। दुतर्तेले चीनलाई भविष्यमा सिनोफार्म नभई सिनोभ्याक्स भ्याक्सिन मात्र पठाउन भनेका छन्। यो भ्याक्सिन हाल फिलिपिन्समा प्रयोग गरिँदैछ। दुतर्तेले भनेका छन्, मैले क्याम्पसनेट युज क्लज जसमा कोही मानिसहरू अत्यन्त आवश्यक हुँदा अप्रमाणित औषधि लिन्छ, त्यस अन्तर्गत सिनोफार्मको खुराक लिएको थिए किनभने मलाई मेरो डाक्टरले भ्याक्सिन लिन सल्लाह दिएका थिए। स्थानीय मिडिया रिपोर्टका अनुसार उनले मानिसहरूलाई यस्तो नगर्न अपिल गर्दै भनेका छन्, मैले जे गरे त्यो नगर्नुहोस्, यो खतरनाक छ किनभने यो विषयमा कुनै अध्ययन गरिएको छैन। यो शरीरका लागि ठिक नहुन पनि सक्छ। यो भ्याक्सिन लिने म मात्रै एक्लै व्यक्ति रहन दिनुहोस्, तपाईहरू नलिनुहोस्। चीनको कोरोना भ्याक्सिन सिनोफार्म र सिनोभ्याक्सले यो हप्ता विश्व स्वास्थ्य सङ्गठनले सहमति दिन सक्छ। सिनोफार्मलाई अहिलेसम्म अनुमति नदिएका कारण यसको नकारात्मक असर हुन सक्ने सम्भावना छ। दुतर्तेले पछि समस्या नहोस् भन्नका लागि यो फिर्ता लानुपर्ने बताएका छन्। यी दुई चिनिया भ्याक्सिनले भाइरसको कणलाई मार्ने तरिकामा काम गर्छ। यस्तै मोडेर्ना र फाइजर mRNA भ्याक्सिन हो जसले शरीरमा
भाइरल प्रोटिन बनाउने प्रक्रियामा काम गर्छ। यति बेला फिलिपिन्समा अस्ट्राजेनिका र सिनोभ्याक्सले अनुमति पाइसकेको छ। यद्यपि दुतर्तेले अनुमति पाइसकेको यी दुई भ्याक्सिन किन लगाएनन् भन्ने स्पष्ट जानकारी छैन। फिलिपिन्स पूर्वी एसियामा कोरोनाद्वारा सर्वाधिक प्रभावित देशमध्ये एक हो। यहाँ 10 लाख कोरोना संक्रमित भेटिएका छन् र हालसम्म 18,000 संक्रमितको मृत्यु भइसकेको छ। अब आर्थिक समाचार। 2 दिन अघि डिभोर्सको घोषणा गरेका माइक्रोसफ्टका संस्थापक तथा अमेरिकी धनाढ्य बिल गेट्सले श्रीमती मेलिन्डा गेट्सको नाममा $2.4 अर्ब बराबरको सेयर ट्रान्सफर गरेका छन्। उनीहरूले सामाजिक सञ्जालमा 27 वर्ष लामो वैवाहिक सम्बन्ध अन्त्य गरेको घोषणा गरेकै दिन सेयर पनि मेलिन्डाको नाममा ट्रान्सफर भएको हो। आफ्नो नाममा सेयर आएपछि मेलिन्डा अब मेक्सिकनका कम्पनीहरू बोटलर कोका कोला फेस्मा एसएभी र ग्रुपो टेलिभिसिया यसकी ठुलो सेयरहोल्डर भएकी छिन्। कोका कोला फेस्मा भएको उनको 4.9% सेयरको मूल्य बुधबार $121 मिलियन पुगेको छ भने टेलिभिसियाको एसएको 6.7% सेयरको मूल्य $386 मिलियन पुगेको छ। बिल गेट्सले क्यानेडियन नेसनल रेलवे कम्पनी र ओटोनेसन इन्कको पनि केही सेयर मेलिन्डाको नाममा ट्रान्सफर गरेका छन्। कुनै बेला संसारकै धनी रहेका बिल गेट्स अहिले पनि संसारकै चौथो धनी व्यक्ति हुन्। बिल र मेलिन्डाले डिभोर्सको मुद्दा हाल्नु अघि नै सम्पत्ति बाँड्ने सम्झौता गरेको समाचारमा उल्लेख छ। बिल र मेलिन्डाले सामाजिक कार्य गर्नको लागि बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन पनि बनाएका छन्। सम्बन्ध विच्छेद भए पनि फाउन्डेसनमा उनीहरूले सँगै काम गर्ने बताएका छन्। बिल गेट्सले सन् 1970 को दशकमा माइक्रोसफ्ट कम्पनीको स्थापना गरेका थिए। मेलिन्डाले सन् 1987 मा माइक्रोसफ्टमा प्रोजेक्ट म्यानेजरको रूपमा काम सुरु गरेकी थिइन्। त्यसपछि प्रेममा परेको यो जोडीले सन् 1994 मा विवाह गरेको थियो। यसअघि एमाजनका मालिक अर्बपति जेफ बेजोसले पनि आफ्नी पत्नीसँग सम्बन्ध विच्छेद गरेका थिए। अब खेलको समाचार। UEFA च्याम्पियन्स लिग अन्तर्गत गई राति सम्पन्न खेलमा चेल्सीले रियल मेड्रिडमाथि जित निकालेको छ। स्टम्फोर्ड ब्रिजमा सम्पन्न सेमी फाइनलको दोस्रो लेगमा स्पेनिस प्रतिद्वन्दी रियल मेड्रिडलाई 2-0 ले हराउँदै घरेलु टोली चेल्सीले फाइनलमा स्थान सुरक्षित गरेको हो। यसअघि मेड्रिडमा सम्पन्न खेलमा 1-1 को बराबरी खेलेको चेल्सीले समग्र 3-1 ले गोल गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। खेलको 28औं मिनेटमा टिमो वेर्नरको गोलमा अग्रता बनाएको चेल्सीले पहिलो हाफमा 1 गोलले अघि रह्यो। दोस्रो हाफमा म्यानसन माउन्टले क्रिस्चियन पुलिसको पासमा गोल गरे। उनले खेलको 85औं मिनेटमा गोल गरेका थिए। यो सँगै चेल्सीले 29 मेमा इस्तानबुलमा हुने फाइनल खेलमा अर्को इङ्ग्लिस क्लब म्यानचेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछन्। सिटीले फ्रेन्च क्लब पिएसजीलाई हराउँदै फाइनलको यात्रा तय गरेको थियो। अब जनमतको पालो। अमेरिकामा कोरोना संक्रमितको संख्या क्रमशः घट्दै जानुलाई तपाईँ के भन्नुहुन्छ? ए. सरकारको राम्रो व्यवस्थापन भएर, बी. जनता आफै सचेत भएर, सी. भाइरस आफै कमजोर हुँदै गएर होला। सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी कमेन्ट्समा गर्नुहोला। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना खोपलाई बौद्धिक सम्पत्ति अधिकार मुक्त बनाउने प्रस्तावमा अमेरिकाको समर्थन, विश्व स्वास्थ्य सङ्गठनद्वारा स्वागत। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा 8 दिनदेखि सरकार विरुद्ध प्रदर्शन जारी, हालसम्म 30 भन्दा बढीको मृत्यु। अमेरिकी भिसा नवीकरणमा मे 17 देखि फिङ्गरप्रिन्ट नचाहिने। बालबालिकाको लागि संसारको पहिलो कोरोना भ्याक्सिनले पायो क्यानाडामा मन्जुरी। भारतमा कोरोनाको तेस्रो लहरको डर, स्थानीय भेरिएन्टका कारण अवस्था भयावह।
चीनको भ्याक्सिन लगाएर गल्ती गरेको फिलिपिन्सका राष्ट्रपतिको भनाई। हस्त ग्लोकल समाचार आजलाई यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।